सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म शिक्षक वा सहजकर्ता रामकुमार चौधरीको नमस्कार। र विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयको पाठ 1 रेखा र कोणबारे छलफल गर्दै केही कुराहरू सिक्नेछौँ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो किताब, कपी र कलम लिएर तयार बसिदिनु हुन म अनुरोध गर्दछु। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पाठ 1 को पेज नम्बर 7 पल्टाउनुहोस् त। पल्टाउनु भयो? त विद्यार्थी भाइ बहिनीहरू, आज हामी रेखा र कोण अन्तर्गत रेखा र कोणको परिभाषा गर्दै र केही कोणहरूको पनि रचना गर्नेछौँ। त विद्यार्थी भाइ बहिनीहरू, रेखा भनेको के हो त? भन्नुहोस् त। सुनिराख्नु भएको छ? भन्नुहोस् त। रेखा भनेको दुई वा दुई भन्दा बढी बिन्दुहरू जोड्ने चित्रलाई रेखा भनिन्छ। दुई वा दुई भन्दा बढी बिन्दु जोड्ने चित्रलाई रेखा भनिन्छ। र रेखालाई जति पनि लम्ब्याउन सकिन्छ, यसलाई दुवैतिर जति पनि लम्ब्याउन सकिन्छ, त्यसैले रेखाको नाप अनिश्चित हुन्छ। र यही कुरालाई यहाँ चित्रद्वारा पनि प्रष्ट पार्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू ध्यान आकर्षण म याद गर्न चाहे, यहाँ दुई बिन्दु जोडिएको दुईटा चित्र छ। एबी बिन्दु जोडिएको एउटा चित्र र सिडी बिन्दु जोडिएको अर्को चित्र। र एबी बिन्दु जोडिएको चित्रमा दुवैतिर बाण वा एरो चिन्ह दिएको छ। यसको अर्थ के त? यो ए बिन्दुबाट हामीले यतातिर जति पनि लम्ब्याउन सक्छौँ, यसै गरी बी बिन्दुबाट पनि हामीले यतातिर जति पनि लम्ब्याउन सक्छौँ। यसरी हामी ए र बी बिन्दुबाट यो चित्रलाई हामीले जति पनि लम्ब्याउन सकिने भएको हुनाले यसलाई रेखा भनिन्छ। र यसरी रेखाको सानो एउटा टुक्रा वा भागलाई रेखाखण्ड भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यहाँ सी र डी दुई बिन्दु जोडिएको एउटा चित्र छ र यसको नाप निश्चित छ। किनभने यसलाई हामीले बी बिन्दुबाट यतातिर पनि लम्ब्याउन सकिँदैन र यतातिर पनि हामीले लम्ब्याउन सक्दैन। त्यसैले यसको नाप निश्चित छ। त्यसैले निश्चित नाप भएको दुई बिन्दु जोड्ने चित्रलाई रेखाखण्ड भनिन्छ। अब यसै गरी विद्यार्थी भाइ बहिनीहरू, कोण भनेको के हो भन्नुहोस् त? हो, दुईवटा रेखाहरू आपसमा काटिँदा बनेको कुनालाई कोण भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, मैले दुईटा काठका सिन्काहरू जोडिएको टुक्राहरू लिएको छु र एउटा सिन्कालाई एउटा रेखा मानेर अर्को सिन्कालाई अर्को रेखा मान्दाखेरि यसलाई मैले एउटा रेखालाई स्थिर राखेर अर्को रेखालाई बिस्तारै मैले फट्याउँदा यहाँ जुन किसिमको आकृति बन्दै गएको छ र यो आकृतिलाई नै कोण भनिन्छ। अर्थात् दुईवटा रेखाहरूको परिक्रमणको परिमाणलाई नै कोण भनिन्छ। र यो कुरा प्रष्ट पार्नको लागि मैले यो हातमा लिएको काठको सिन्काबाट विद्यार्थी भाइ बहिनीहरूलाई प्रष्ट पार्न गइरहेको छु। त विद्यार्थी भाइ बहिनीहरूलाई मैले अघि पनि भनेको थिएँ कि मेरो हातमा दुईटा काठको जोडिएको दुईटा काठका सिन्काहरू छन्। त यहाँ एउटा काठको सिन्कालाई एउटा रेखा र अर्को काठको सिन्कालाई अर्को रेखा मान्दाखेरि यहाँ दुईवटा रेखाहरू छन्। र अहिले यो रेखा एउटै लाइनमा छन् र यसलाई मैले बिस्तारै परिक्रमण गराउँदै जाँदा यहाँ विभिन्न नापका कोणहरू बन्दै गएका छन्। र यसरी परिक्रमण गराउँदै जाने क्रममा र यसलाई यसरी सिधा राखिएको अवस्थामा यो 90 डिग्री कोण बनेको छ। र यसै गरी यसलाई
परिक्रमण गराउँदै जाने क्रममा अब यो 90 डिग्री भन्दा बढी कोण बन्न गइरहेको छ र यस्तो अवस्थाको कोणहरूलाई अधिक कोण पनि भनिन्छ र यो रेखालाई परिक्रमण गराउँदै जाने क्रममा यहाँ सिधा रेखा बनेको छ र जहाँ 180 डिग्री कोण बन्न पुगेको छ र जसलाई सरल कोण पनि भनिन्छ र यसै गरी परिक्रमण गराउँदै जाने क्रममा अब 180 भन्दा बढी डिग्रीका नापका कोणहरू यहाँ बन्दै गएको छ जसलाई हामी बृहत कोण पनि भन्छौँ र यसरी हामीहरूले यी काठका सिक्काहरूबाट कोण भनेको के हो अथवा कोणको अवधारणा हामीमा प्रष्ट हुन जान्छ। त विद्यार्थी भाइ बहिनीहरू अब हामी कोणको रचना गर्नतिर लागौँ र सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कम्पास, स्केल, सिसा कलम र कपी लिएर तयार बसिदिनु हुन म अनुरोध गर्दछु। त सबै विद्यार्थी भाइहरू तयार हुनुभयो त विद्यार्थी भाइ बहिनीहरू हामी सर्वप्रथम 60 डिग्री कोणको रचना गर्न सक्छौँ। 60 डिग्री कोणको रचना गर्न गइरहेका छौँ। 60 डिग्री कोणको रचना गर्नुहोस्। त विद्यार्थी भाइ बहिनीहरू कोणको रचना गर्दाखेरि सर्वप्रथम हामीहरूले एउटा रेखाखण्ड खिच्नुपर्ने हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू पनि म सँगसँगै रेखाखण्ड खिच्न सिक्नुहोला। त विद्यार्थी भाइहरू पनि मसँग रेखाखण्ड खिच्नुहोला। मैले रेखाखण्ड खिचेँ। अब यो रेखाखण्डको नाम मैले एबी दिएँ। अब यहाँ के भयो त एबी एउटा रेखाखण्ड भयो। अब हामीले कम्पासको सियोको टुप्पो त्यो ए बिन्दुमा राखेर एउटा चाप एबी रेखाखण्डलाई काटिने गरी खिचौँ र त्यसपछि यो कम्पासको सियोको टुप्पो ए बिन्दुबाट हटाएर यो रेखाखण्डको काटिएको बिन्दुमा राखौँ र त्यसपछि फेरि चाप खिचौँ र यो चापलाई कुनै बिन्दुमा काटिनेछ र यो काटिएको बिन्दुमा हामीहरूले पोइन्ट गरौँ र त्यसपछि यो ए बिन्दु पोइन्टसँग रेखा खिचौँ र यसरी खिचिएको कोण कति डिग्रीको बन्छ? 60 डिग्री। अब यो रेखालाई हामीले सी नाम दिँदा यहाँ एङ्गल सिएबी बराबर 60 डिग्री कोणको रचना भयो। र यसै गरी अब विद्यार्थी भाइ बहिनीहरू अब हामी 120 डिग्री कोणको रचना गर्छौँ। 120 डिग्री कोणको रचना गर। अब 120 डिग्री कोणको रचना गर्न फेरि पनि हामीहरूले एउटा रेखाखण्ड खिच्नुपर्ने हुन्छ। त विद्यार्थी भाइ बहिनीहरूले फेरि एउटा रेखाखण्ड खिच्नुहोस् त। मसँग खिच्नुहोस् त। अब यो रेखाखण्डको नाम फेरि पनि हामीले एबी पनि राख्न सक्छौँ। र अब म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने 120 डिग्री भनेको कति हो त? 120 डिग्री भनेको 60 डिग्री प्लस 60 डिग्री अथवा दुईटा 60 डिग्रीको चाप खिच्दा कति डिग्रीको कोण बन्छ? 120 डिग्रीको कोण बन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले फेरि अघि चाप खिच्या जस्तै फेरि म सँगसँगै चाप खिच्नुहोस् त। सबैले कम्पासको सियोको टुप्पो ए बिन्दुमा राख्नुहोस्।
र यसरी यो एबी रेखाखण्डलाई काटिने गरी चाप खिच्नुहोस् र त्यसपछि यो कम्पासको सियोको टुप्पो ए बिन्दुबाट हटाएर यो चापलाई नघटाई नबढाइकन अब यो काटिएको बिन्दुमा कम्पासको सियोको टुप्पो राख्नुहोस् र यो चाप खिच्नुहोस् र यसरी चाप खिच्दा कुनै ठाउँमा काटिन्छ र त्यसलाई फेरि पनि पोइन्ट गर्नुहोस्। त विद्यार्थी भाइ बहिनीहरू हामी कति डिग्री कोणको रचना गर्न गइरहेछौँ? 120 डिग्री। कति डिग्री? 120 डिग्री। त्यसैले 120 डिग्री भनेको कति हो? 60 प्लस 60 अथवा दुईटा 60 जोड्दा कति हुन्छ? 120 डिग्री। त विद्यार्थी भाइ बहिनीहरू हामीले यहाँ 60 डिग्री यसरी चाप खिच्दा 60 डिग्री भइसक्यो। अब फेरि पनि हामीहरूले कम्पासको सियोको टुप्पो यो बिन्दुमा राखेर हामीहरूले अर्को चाप खिच्यो भने फेरि यो चाप कुनै ठाउँमा काटिन्छ र अब यसलाई हामीहरूले फेरि यहाँ पोइन्ट गर्छौँ र त्यसपछि हामीहरूले अब यो पोइन्ट गरिएको रेखा र यो बिन्दु ए हामीहरूले यसरी जोड्छौँ र यसरी जोड्दा 120 डिग्रीको कोण बन्छ र यो रेखालाई हामीले मानौँ फेरि पनि सी नै नाम दियो भने यहाँ फेरि के भयो त? एङ्गल CAB बराबर 120 डिग्री कोणको रचना भयो र यसरी हामीहरूले 120 डिग्री कोणको रचना गर्न सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू अब हामीले 60 डिग्री कोणको रचना पनि गऱ्यौँ र 120 डिग्री कोणको रचना पनि गऱ्यौँ। अब हामी 90 डिग्री कोणको रचना गरिरहेका छौँ र सबै विद्यार्थी भाइहरू फेरि पनि आफ्नो सिसा कलम कम्पास र स्केल लिएर त्यहाँ बसिदिन हुन म फेरि पनि अनुरोध गर्दछु। 90 डिग्री कोणको रचना गर। त विद्यार्थी भाइ बहिनीहरू 90 डिग्री भनेको कति हो त? 90 डिग्री भनेको 60 डिग्री प्लस 30 डिग्री। त मैले 60 डिग्री र 30 डिग्री किन लेखेँ त? किनभने हामीहरूले कोण बनाउँदा अरू कोणहरूको पनि आधार लिनुपर्ने हुन्छ। त्यसैले अब हामीहरूले 90 डिग्री कोण बना। त विद्यार्थी भाइ बहिनीहरू अब हामी 90 डिग्री कोणको रचना गर्न गइरहेका छौँ र सबै विद्यार्थी भाइ बहिनीहरूले फेरि पनि आफ्नो कम्पास स्केल र कपी लिएर तयार भएर बसिदिनु हुन म अनुरोध गर्दछु र पक्कै पनि सबै विद्यार्थी भाइ बहिनीहरूले फेरि पनि कम्पास सिसा कलम कपी लिएर पक्कै पनि तयार भएको हुनुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू अब म यहाँ एउटा रेखाखण्ड खिच्न गइरहेको छु र विद्यार्थी भाइ बहिनीहरूले म सँगसँगै एउटा रेखाखण्ड खिच्नुहोला र यो रेखाखण्डको नाम मैले AB रेखाखण्डको नाम दिए र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले AB नै नाम राख्यो होला। अब अघि गरेको जस्तै फेरि पनि हामीहरूले यो कम्पासको सियोको टुप्पो अब यो बिन्दु A मा राख्दै अब हामीहरूले एउटा चाप खिच्नुपर्ने हुन्छ र यसरी चाप खिच्दा विद्यार्थी भाइहरूले एउटा आकर्षक चाप आउने गरी पक्कै पनि खिच्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरू म पनि यहाँ चाप खिच्न गइरहेको छु र यो चाप खिच्दाखेरि यो AB रेखाखण्डलाई छुने अथवा काटिने गरी खिच्नुपर्ने हुन्छ र त्यसपछि अब यो काटिएको बिन्दुमा कम्पासको सियोको टुप्पो राखेर फेरि अर्को चाप खिच्नुपर्ने हुन्छ
र यसरी चाप खिच्दाखेरि कुनै ठाउँमा काटिन्छ र यो काटिएको बिन्दुमा हामीले पोइन्ट गरौँ र अब भनौँ त यो कति डिग्रीको कोण बन्यो त? हो 60 डिग्री। कति डिग्री? 60 डिग्री। अब हामी फेरि यो 60 डिग्रीमा कम्पासको सियोको टुप्पो राख्छौँ र त्यसपछि फेरि अर्को चाप खिच्छौँ र यो पनि कुनै ठाउँमा काटिन्छ र यसरी काटिँदा अब यो कति डिग्रीको कोण बन्न गयो त? 120 डिग्री जुन हामीले बनाइसकेका छौँ र विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बनाइसक्नु भएको होला। अब हामी कति डिग्री कोणको रचना गर्न गइरहेछौँ त? 90 डिग्री। अब म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ केही कुरा यहाँ भन्न गइरहेको छु। अब 90 डिग्री अब हामीले 60 डिग्री र 120 डिग्री यहाँसम्म आएर 120 डिग्री त भयो, तर हामी कति डिग्री कोणको रचना गर्नुपर्ने छ? 90 डिग्री। अब 90 डिग्री कसरी बनाउने त? अब यो खण्ड र यो खण्ड 60 डिग्री, यो खण्ड र यो खण्ड 60 डिग्री भनेपछि 60 120 र यो खण्ड र यो खण्डलाई आधा गर्दाखेरि कति हुन्छ? 60 को आधा कति हुन्छ? 30 डिग्री। 60 डिग्रीको आधा कति हुन्छ? 30 डिग्री। त्यसैले 60 डिग्री कोण त हामीले बनाइसकेका छौँ। अब हामीले 60 डिग्रीमा कति डिग्री कोण थप्नु पर्ने हुन्छ? 30 डिग्री। र त्यो 30 डिग्री अब हामीले कसरी पत्ता लगाउँछौँ त भन्दाखेरि यो 60 डिग्रीबाट हामीले माथि चाप खिच्छौँ र यसै गरी 120 डिग्रीबाट माथि चाप खिच्छौँ र यहाँ 30 डिग्री बन्न आउँछ र यसरी यहाँसम्म त 60 डिग्री बनिसकेको छ र यहाँको 30 डिग्री जोडिँदा कति हुन्छ? 90 डिग्री। र यसरी विद्यार्थी भाइ बहिनीहरू अब म सँगसँगै फेरि तपाईँहरूले अब 120 डिग्रीमा कम्पासको सियोको टुप्पो राख्नुहोस् त। 120 डिग्रीमा यसरी कम्पासको सियोको टुप्पो राखौँ र माथि चाप खिचौँ र यसै गरी यो 60 डिग्रीमा पनि कम्पासको सियोको टुप्पो राखेर फेरि पनि माथि चाप खिचौँ र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसै गरी बनाइसक्नु भएको होला। अब यसपछि अब हामीहरूले यो काटिएको बिन्दुमा हामीले पोइन्ट गर्छौँ र पोइन्ट गरिसकेपछि अब हामीले यो ए बिन्दुसँग हामीहरूले यसरी जोड्ने काम गर्छौँ र यसरी जोड्दा यहाँ 90 डिग्रीको बन्छ र यो रेखाको यो बिन्दुलाई हामीहरूले मानौँ ओ नाम दियो भने अब यहाँनिर एङ्गल OAB बराबर 90 डिग्री कोण बन्न गयो र यसरी हामीहरूले 90 डिग्री कोणको रचना बनाउन सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू अब हामीहरू अहिलेसम्म 60 डिग्री कोणको रचना गऱ्यौँ, 120 डिग्री कोणको रचना गऱ्यौँ र 90 डिग्री कोणको पनि रचना गऱ्यौँ। होमवर्कको रूपमा अब 30 डिग्री, 45 डिग्री, 75 डिग्री र 105 डिग्री कोणको रचना गर्न मैले विद्यार्थीहरूलाई होमवर्क दिएँ। हस्त